नमस्कार, म अर्जुन लामिछाने लेखा अधिकृत नेपाल स्मार्ट लोकसेवाको युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। आज हामी यो संविधान र कानुन अन्तर्गतको 2.1 मा रहेको संविधानवाद भन्ने शीर्षकमा पहिलो सेसनमा हामीहरूले संविधानवाद भन्नाले के बुझिन्छ, यसको अवधारणा, यसका मूल्य मान्यताहरू के छन् भन्ने सन्दर्भमा छलफल गर्यौं। अब हामी दोस्रो सेसनमा संविधानवादका प्रकारहरू भन्ने सन्दर्भमा पढ्दछौं। संविधानवादका प्रकारहरूमा फर्स्टमा कानुनी संविधानवाद, दोस्रो राजनैतिक संविधान। मूलतः संविधानवादलाई विभिन्न प्रकारहरूमा विभाजन गरे पनि संविधानको आधारभूत मूल्य मान्यता चरित्रका आधारमा कानुनी संविधानवाद र राजनैतिक संविधानवाद मूलतः दुई भागमा बाँड्न सकिन्छ। कानुनी संविधानवाद भन्नाले के बुझिन्छ त? कानुनी संविधानवाद भन्नाले अदालतको न्यायिक निर्णयको प्रक्रियाबाट व्यवस्थापिका तथा कार्यपालिकाको काम कारबाहीलाई जन उत्तरदायी बनाउने तरिकालाई कानुनी संविधानवाद भनिन्छ। भनेको अदालतको न्यायिक निर्णयको प्रक्रियाबाट, चाहे त्यो व्यवस्थापिका होस् चाहे त्यो कार्यपालिका हो, व्यवस्थापिका तथा कार्यपालिकाको काम कारबाहीलाई जन उत्तरदायी बनाउने तरिका माध्यम नै के हो? कानुनी संविधानवाद हो। यसको न्यायिक उपचार हुन्छ। नेपालको संविधान 2072 धारा 133(2) मा सर्वोच्च अदालतले असाधारण अधिकार क्षेत्र प्रयोग गरी विभिन्न आदेश जारी गर्न वा विवाद टुङ्गो लगाउन सक्छ भनेर उल्लेख गरेको छ। यसरी कानुनी संविधानवाद अन्तर्गत विभिन्न विषयवस्तुहरू संविधानले अंगीकार गरेको छ, प्रस्तुतिकरण गरेको छ, ती यस प्रकार रहेका छन्। कानुनी संविधानवाद अन्तर्गत संवैधानिक सर्वोच्चता, संविधान नै के हो? सर्वोच्च हुन्छ, मूल कानुनको रूपमा रहेको हुन्छ। यस मूल कानुनको आधारमा रहेर विभिन्न सहायक कानुनहरू र अन्य कानुनहरूको के हुन्छ? निर्माण गरिएको हुन्छ। त्यसैगरी मौलिक हकको व्यवस्था अन्तर्गत संविधानको भागमा रहेर विभिन्न मौलिक हक अधिकारहरूको व्यवस्था गरेको हुन्छ। यो पनि एउटा कानुनी संविधानवाद अन्तर्गत पर्ने विषयवस्तुहरू हुन्। त्यसैगरी स्वतन्त्र न्यायपालिका के हुनुपर्छ? कसैको कर, दबाव, प्रभाव, राजनैतिक संरक्षण त्यस्तोमा प्रभावमा नरहेर ऊ स्वतन्त्र न्यायपालिका हुनुपर्छ। स्वतन्त्र, सक्षम र पहुँचयोग्य न्यायपालिका रहने व्यवस्था गरेको छ संविधानले। त्यसैगरी शक्ति पृथकीकरण, राज्यका कुनै पनि अङ्गमा सबै शक्ति भयो भने त्यो के हुन्छ भन्दाखेरि निरङ्कुश हुन सक्दछ। त्यसले आफ्नो अधिकार क्षेत्र बनाउनको मिसयुज हुन सक्छ। यस कारणले राज्यको अङ्गका अर्थात् राज्यको शक्तिका स्रोतहरूलाई विभिन्न अङ्गहरूमा विभाजन गर्ने कार्य नै के हो? शक्ति पृथकीकरण हो। यस कारणले शक्तिको विभिन्न अङ्गमा विभाजन गरियो भने शक्तिको समानुपातिक अर्थात् शक्तिको सहज उपयोग हुन्छ भन्ने मानसिकता अर्थात् त्यसको अभ्यास राखिन्छ। यसरी शक्ति पृथकीकरण, शक्तिलाई विभिन्न अङ्गमा विभाजन गर्ने कार्य पनि संविधानवादको कानुनी संविधानवाद अन्तर्गत पर्दछ। त्यसैगरी न्यायिक पुनरावलोकन, यो न्यायिक पुनरावलोकनको विषयवस्तु पनि एउटा कानुनी संविधानवादको चरित्र अर्थात् प्रकार अन्तर्गत पर्दछ। त्यसैगरी अदालतका फैसला सबैले पालना गर्ने जस्ता विषयहरू पर्दछन्। यसलाई व्याख्या गर्नु पर्दैन। के छ भन्दाखेरि कानुनी संविधानवादको 2-3 लाइनमा यसको व्याख्या विश्लेषण गरिदिने। अर्थात् कानुनी संविधानवाद भन्नाले अदालतबाट न्यायिक निर्णयको प्रक्रियाबाट व्यवस्थापिका तथा कार्यपालिकाको काम कारबाहीलाई जन उत्तरदायी बनाउने तरिकालाई कानुनी संविधानवाद भनिन्छ। यसको न्यायिक उपचार हुन्छ। नेपालको संविधानको 2072 धारा 133(2) मा सर्वोच्च अदालतलाई असाधारण अधिकार क्षेत्रको प्रयोग गरी विभिन्न आदेश जारी गर्न सक्ने वा विवाद टुङ्गो लगाउन सक्ने यसको अधिकार क्षेत्रभित्र
विषयवस्तुहरू रहेको छ। त्यस्तै गरी कानुनी संविधान अन्तर्गत निम्न विषयवस्तुहरू पर्दछन् भन्ने। अनि त्यसपछि बुलेटमा जाने संवैधानिक सर्वोच्चता, मौलिक हकको व्यवस्था, न्याय स्वतन्त्र न्यायपालिका, शक्ति पृथकीकरण, न्यायिक पुनरावलोकन, अदालतका फैसला सबैले पालना गर्नुपर्ने जस्ता विषयवस्तुहरू कानुनी संविधानवाद अन्तर्गत पर्ने विषयवस्तुहरू हुन् भनेर दिने। त्यसपछि हामीहरूले अब दोस्रो प्रकार अन्तर्गत राजनीतिक संविधानवाद। राजनीतिक संविधानवाद सरकारलाई निरङ्कुश हुनबाट जोगाई जनउत्तरदायी शासन प्रणालीको सुनिश्चितता गर्नु नै राजनीतिक संविधानवाद हो। राजनीतिक संविधानवादले सरकारलाई निरङ्कुश हुनबाट जोगाई जनउत्तरदायी शासन प्रणालीको सुनिश्चितता गर्नु नै राजनीतिक संविधानवाद हो। यो अदालती प्रक्रियाबाट लागू गराउन नसकिने हुन्छ, अर्थात् अदालतबाट यसलाई कार्यान्वयन गर्न नसक्ने हुन्छ। त्यसकारणले राजनीतिक संविधानवाद अन्तर्गत निम्न विषयवस्तुहरू, निम्न प्रकारहरू रहने गर्दछन् भन्ने। अनि त्यसपछि बुलेटमा जाने राजनीतिक सहमति। यो अब तपाईको अदालतको न्यायिक क्षेत्रबाट अर्थात् अदालती प्रक्रियाबाट लागू गराउन नसकिने विषयवस्तु हुन्। यस कारणले राजनीतिक संविधानवादभित्र राजनीतिक सहमति, आवधिक निर्वाचन, सशक्त प्रतिपक्ष, संसदीय शासन, अविश्वासको प्रस्ताव, महाभियोगको संयन्त्रबाट उत्तरदायी र जिम्मेवारी सरकार बनाउने आदि विषयवस्तुहरू पर्दछन् भनेर उल्लेख गर्ने। यसरी राजनीतिक संविधानवाद सरकारलाई निरङ्कुश हुनबाट जोगाउने र जनउत्तरदायी शासन प्रणालीको सुनिश्चितता प्रदान गर्ने तरिका, माध्यम राजनीतिक संविधानवाद हो। यो अदालती प्रक्रियाबाट लागू गराउन नसकिने हुन्छ र राजनीतिक संविधानवाद अन्तर्गत निम्न विषयवस्तुहरू पर्दछन् भने। त्यसपछि राजनीतिक सहमति, त्यस्तै गरी आवधिक निर्वाचन, सशक्त प्रतिपक्ष, संसदीय शासन, अविश्वासको प्रस्ताव, महाभियोगको संयन्त्रबाट यो उत्तरदायी र जिम्मेवारी सरकार बनाउने आदि विषयवस्तुहरू रहने गर्दछन् भनेर उल्लेख गर्ने। अब संविधानवादकै प्रकारहरू अन्तर्गत विभिन्न मूलत हामीहरूले कानुनी र राजनीतिक संविधानवादका विषयवस्तुहरूलाई हामीहरूले लेख्नै पर्ने हुन्छ। यसका अलावा निम्न संविधानवादको प्रकार अन्तर्गत निम्न विषयवस्तुहरूलाई पनि समेट्न सकिन्छ भनेर त्यसलाई थप इलाबोरेट गर्न सकिन्छ। यसलाई व्याख्या नगर्ने कि बुलेटको रूपमा उल्लेख गरिदिने। जस्तै आर्थिक संविधानवाद। आर्थिक संविधानवाद अन्तर्गत आर्थिक उद्देश्य, आर्थिक उदारीकरण, त्यस्तै गरी स्रोत साधन सङ्कलन, आर्थिक कार्यप्रणाली अनि यी विषयवस्तुहरू आर्थिक संविधानवाद अन्तर्गत पर्दछन् भनेर दिने। फर्स्टमा कानुनी संविधानवाद, राजनीतिक संविधानवाद मूलतः दुई प्रकृतिमा विभाजन गरेर दिने। त्यसपछि यसका अलावा संविधानवादलाई निम्न प्रकारमा पनि विभाजन गर्ने गरेको पाइन्छ भन्ने। त्यसपछि बुलेटमा जाने आर्थिक संविधानवाद, आर्थिक संविधानवाद भन्ने। अनि त्यसपछि बुलेटमा आर्थिक उद्देश्य, आर्थिक उदारीकरण, स्रोत साधन सङ्कलन, आर्थिक कार्यप्रणाली यी विषयवस्तुहरू रहने गर्दछन्। त्यस्तै गरी सामाजिक संविधानवाद। सामाजिक संविधानवाद अन्तर्गत सामाजिक न्याय, समानता, त्यस्तै गरी न्यून गरिबी, बेरोजगारी, विभेदको अन्त्य, सामाजिक सुरक्षा यस्ता विषयवस्तुहरू सामाजिक संविधानवाद अन्तर्गत पर्ने विषयवस्तुहरू हुन् भनेर उल्लेख गर्न सकिन्छ। सामाजिक संविधानवाद सामाजिक न्याय, समानता, न्यून गरिबी, बेरोजगारी, विभेदको अन्त्य, अनि त्यसपछि सामाजिक सुरक्षा यी विषयवस्तुहरू सामाजिक संविधानवादको रूपमा लिन सकिन्छ भनेर उल्लेख गर्ने। अब यसपछि हामीहरू संविधानवादको प्रकार अन्तर्गत कानुनी संविधानवाद र राजनीतिक संविधानको बादमा लेख्ने।
यसका अलावा पनि आर्थिक र सामाजिक संविधानवादको रूपमा लिने गरेको पाइन्छ भनेर त्यसलाई बुलेटको रूपमा व्यवस्था के छन् भन्ने सन्दर्भमा उल्लेख गर्ने। त्यसपछि यसको 5 नम्बरको मार्जिनमा यति लेखेपछि हामीहरूलाई पुग्छ। अब यसपछि यो संविधानवादको महत्त्व के छ भन्ने सन्दर्भमा हामीहरू चर्चा गर्छौं। संविधानवादको महत्त्व के छ भन्ने सन्दर्भमा शासन प्रणाली सञ्चालनको प्रमुख आधारको रूपमा रहने, संविधानवाद शासन प्रणाली सञ्चालनको मुख्य आधारको रूपमा मेजरिङ रड अफ डेमोक्रेसी को रूपमा रहने गर्दछ। यसकारणले शासन प्रणाली शासन सञ्चालनको प्रमुख आधारको रूपमा रहेको हुन्छ। शासकीय शक्तिमा सीमा लगाई स्वेच्छाचारी शासनको अन्त्य गर्न, सरकारलाई जनउत्तरदायी बनाउन, मुलुकमा विधिको शासन कायम गर्न, जनतामा आधारित शासन प्रणाली कायम गर्न, जनमतमा आधारित शासन प्रणाली कायम गर्न, जनताको राइट भोइस एन्ड चोइसको प्रत्याभूतिको लागि, मानव अधिकारको संरक्षण र सम्मान प्रवर्धन गर्नको लागि, सुशासनको प्रत्याभूति दिलाउनको लागि। यसरी संविधानवादको महत्त्व के छ भन्ने सन्दर्भमा हामीहरूले विषयवस्तुहरूलाई समेट्नु पर्दछ। फर्स्टमा राज्य सञ्चालनको प्रमुख आधारको रूपमा अर्थात् शासन प्रणालीको सञ्चालनको प्रमुख आधार मेन बेसको रूपमा संविधानवादलाई लिने गरिन्छ। दोस्रो स्वेच्छाचारी शासनको अन्त्य गर्न, किनभने संविधानवादले संविधान र कानुन बमोजिम राज्य सञ्चालन गर्नुपर्ने परिकल्पना गरेको हुन्छ। यसकारणले स्वेच्छाचारी शासनको अन्त्य गर्न यसले मद्दत पुर्याउने हुनाले यो एउटा महत्त्वपूर्ण विषय विधाको रूपमा रहने गर्दछ। त्यस्तै गरी सरकारलाई जनउत्तरदायी बनाउन, सरकारलाई नागरिक तथा राज्यप्रति आफूले गरेका काम कारबाहीको सन्दर्भमा जनउत्तरदायी जवाफदेही बनाउनको लागि पनि यसको महत्त्व रहने गर्दछ। त्यस्तै गरी मुलुकमा विधिको शासन सञ्चालन गर्न, विधिको शासन कायम गराउनको पनि संविधानवादको आवश्यकता रहन्छ, महत्त्व रहन्छ। किन भन्दाखेरि संविधानवाद भनेको सीमित सरकारको अवधारणा हो। सीमित सरकार भनेको कानुनको सीमामा बाँधिएको सरकार हो। जहाँ कानुनको सीमामा सरकार बाँधिन्छ रहन्छ त्यहाँ नागरिक के हुन्छ, स्वतन्त्र र सक्षम हुन्छन्। यसकारणले यो विधिको शासन कायम गराउन पनि यसको महत्त्व रहने गर्दछ। त्यस्तै गरी जनमतमा आधारित शासन प्रणाली कायम गराउनको लागि आवधिक निर्वाचन, बालिक मताधिकार, आवधिक निर्वाचनको माध्यमबाट आफूले मन पराएको चुनेको व्यक्ति शासन प्रणालीमा प्रत्यक्ष संलग्न गराउन सक्ने भएको हुनाले जनमतमा आधारित शासन प्रणाली कायम गराउन पनि संविधानवादको महत्त्व रहने गर्दछ। त्यस्तै गरी सुशासनको प्रत्याभूति गर्नको लागि मुलुकमा हरेक चाहे पारदर्शिता, जवाबदेहिता, यो विकेन्द्रीकरणका कुराहरू, जनउत्तरदायिताका कुराहरू सम्पूर्ण यो सुशासनका पिलरहरूका सन्दर्भमा यो संविधानवादले आवश्यक सहजीकरण गर्ने हुनाले यसको पनि महत्त्व रहने गर्दछ। मानव अधिकारको सम्मान गर्नको लागि अवश्य पनि संविधान र कानुन बमोजिम सञ्चालन भएको देश मुलुकमा मानव अधिकारको संरक्षण अवश्य पनि हुन्छ। यसकारणले मानव अधिकारको सम्मान तथा प्रवर्धन गर्नको लागि यसको महत्त्व रहने गर्दछ। जनताको चोइस, राइट, भोइस को प्रत्याभूति गर्नको लागि पनि यसको महत्त्व रहने गर्दछ भनेर लेख्ने। यसरी महत्त्व रहने गर्दछ। अब हामी यति अध्ययन गरिसके पश्चात संविधानवाद, नेपालको संविधान र संविधानवाद यो हेडिङमा जान्छौँ। नेपालको संविधान र संविधानवाद। नेपालको संविधान र संविधानवाद।
अब परीक्षामा कसरी आउँछ भन्ने सन्दर्भमा संविधानवादको अर्थ उल्लेख गर्दै संविधानवाद भन्नाले के बुझ्नुहुन्छ त्यो उल्लेख गर्नु पर्यो र नेपालको संविधानमा संविधानवादको हिसाबले समीक्षा गर्नुहोस्। नेपालको संविधानमा भएका संविधानवादका विषयवस्तुहरू औल्याउनुहोस्, समीक्षा गर्नुहोस् भन्ने सन्दर्भमा रहेर प्रश्नहरू आउने गर्दछ। फर्स्टमा संविधानवादको हिसाबले नेपालको संविधान कस्तो छ भन्ने सन्दर्भमा पनि उल्लेख गर्नको लागि परीक्षामा सोध्ने गर्दछ। अब हामीहरूले नेपालको संविधानमा संविधानवादका विषयवस्तुहरू के छन् भन्ने सन्दर्भमा चर्चा गर्नेछौँ। फर्स्टमा यो प्रस्तावना, संविधानको प्रस्तावनामा के छ यो जान्नुपर्ने हुन्छ। संविधानको प्रस्तावना यसमा चाहिँ के लेखेको छ भने बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, बालिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता, सक्षम न्यायपालिका, कानुनी राज्य जस्ता विषयलाई संविधानको प्रस्तावनामा स्वीकारिएको छ। यति कुराहरू लेख्नु पर्यो। संविधानको प्रस्तावनामा के छ त? लोकतान्त्रिक शासन प्रणाली, बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, बालिक मताधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता, प्रेस स्वतन्त्रता, त्यस्तै गरी सक्षम न्यायपालिका, स्वतन्त्र र सक्षम न्यायपालिका, स्वतन्त्र र सक्षम न्यायपालिका, अनि कानुनी राज्य, कानुनी राज्य। यी विषयवस्तुहरूलाई संविधानको प्रस्तावनामा उल्लेख गरिएको छ। त्यसपछि संविधानवादको हिसाबले नेपालको संविधानमा अर्को के व्यवस्था रहेको छ भन्ने सन्दर्भमा फर्स्ट अर्को बुदामा संविधान मूल कानुन, संविधान मूल कानुनको रूपमा रहने, संविधान मूल कानुन, यस संविधानसँग बाजिने अन्य कानुन के हुन्छन् भन्दाखेरि कानुन बाँझेको हदसम्म अमान्य हुने धारा 1, यो धारा 1 मा रहेको छ। तपाईले बुझ्नुहुन्छ, संविधान मूल कानुन रहने, यस संविधानसँग बाजिने कानुन बाँझेको हदसम्म अमान्य हुने भनेर धारा 1 मा उल्लेख गरेको छ। त्यसपछि सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको, सार्वभौम सत्ता, सत्ता र राजकीय सत्ता नेपाली जनतामा, नेपाली जनतामा रहेको भनेर उल्लेख गरेको छ। यो तपाईको धारा 2 मा। त्यसपछि व्यवस्थापिकाले अविश्वास प्रस्तावद्वारा प्रधानमन्त्रीलाई पदमुक्त गर्न सक्ने, अविश्वासको प्रस्ताव, अविश्वासको प्रस्ताव, व्यवस्थापिकाले अविश्वासको प्रस्तावद्वारा प्रधानमन्त्रीलाई पदमुक्त गर्न सक्ने धारा 100, धारा 100 मा उल्लेख गरिएको छ। त्यस्तै गरी मौलिक अधिकारको व्यवस्था, विभिन्न मौलिक अधिकारको व्यवस्था,
मौलिक अधिकारको व्यवस्था रहेको छ। त्यस्तै गरी स्वतन्त्र न्यायपालिकाको व्यवस्था गरेको छ। स्वतन्त्र न्यायपालिका। त्यस्तै गरी शक्ति पृथकीकरण तथा नियन्त्रण सन्तुलनको सिद्धान्त अवलम्बन। शक्ति पृथकीकरण र नियन्त्रण सन्तुलनको सिद्धान्त अवलम्बन। गरिएको छ संविधानमा। त्यस्तै गरी यो नेपालको संविधानको हकमा यी विषयवस्तुहरू अनि शासन व्यवस्था समावेशी बनाउने नीति लिएको छ। शासन व्यवस्था समावेशी बनाउने उल्लेख गरिएको छ। शासन व्यवस्था समावेशी बनाउने नीति लिएको छ। यो धारा 51 अ मा उल्लेख गरिएको छ। अदालतमा विचाराधीन मुद्दामा छलफल गर्न बन्देज, अर्थात् अदालतमा विचाराधीन रहेको मुद्दाहरूको केसमा चाहिँ छलफल गर्न बन्देज भनेर उल्लेख गरिएको छ। अदालतमा विचाराधीन मुद्दामा बहस गर्न बन्देज। यी विषयवस्तुहरूलाई हामीहरूले लेख्नुपर्ने हुन्छ। यसरी नेपालको संविधानवाद भन्नाले के बुझ्नुहुन्छ? नेपालको संविधानमा संविधानवादको हिसाबले कति उपयुक्त छ, कति अब्बल छ, नेपालको संविधानवादको हिसाबले संविधानवादका सन्दर्भमा समीक्षा गर्नुहोस् भनेर त्यसरी पनि आउन सक्दछ। संविधानवादको संविधानमा भएका व्यवस्थाहरूका सन्दर्भमा औल्याउनुहोस्, प्रस्तुतीकरण गर्नुहोस् भन्ने विभिन्न प्रश्नहरू हुन सक्छ। त्यसको सन्दर्भमा हामीहरूले संविधानवादमा भएका व्यवस्थाहरू, नेपालको संविधानमा संविधानवादसँग सम्बन्धित भएका व्यवस्थाहरू, प्रस्तावनाका कुराहरू, बहुदलीय लोकतान्त्रिक प्रणाली, नागरिक स्वतन्त्रता, बालिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता, सक्षम स्वतन्त्र न्यायपालिका, कानुनी राज्य, यी व्यवस्थाहरू प्रस्तावनामा उल्लेख गरिएको छ भन्ने। संविधान मूल कानुन रहने र यस कानुनसँग बाँझेको हदसम्म अमान्य हुने, यस संविधानसँग बाँझिने अन्य कानुनहरू अमान्य हुने यो धारा 1 मा रहेको छ। सार्वभौमसत्ता र नेपाली राज्यकीय सत्ता नेपाली जनतामा निहित रहेको धारा 2 मा उल्लेख गर्ने। मौलिक अधिकारको व्यवस्था रहेको, स्वतन्त्र न्यायपालिकाको व्यवस्था, शक्ति पृथकीकरण नियन्त्रण सन्तुलनको सिद्धान्त, अनि त्यस्तै गरी शासन व्यवस्था समावेशी बनाउने नीति लिएको धारा 51 अ मा रहेको छ। अदालतमा विचाराधीन मुद्दामा छलफल गर्न बन्देज भनेर यी विभिन्न व्यवस्थाहरू रहेको छ। त्यस्तै गरी संविधानका विषयवस्तुहरू अन्तर्गत रहेर यी विषयवस्तुहरू रहेको छ भनेर हामीहरूले उल्लेख गर्न सकिन्छ। अब समीक्षा गर्नुहोस्, टिप्पणी गर्नुहोस् भन्यो भने अनि संविधानमा भएका व्यवस्थाहरूको बारेमा उल्लेख गर्नुहोस् भन्यो भने यी कुराहरू उल्लेख गर्ने। यसका साथै नेपालको सन्दर्भमा वा नेपालको संविधानकोमा भएका संविधानवादको हिसाबको सन्दर्भमा यी केही राम्रा पक्षहरू उल्लेख गर्ने। यसका अलावा समीक्षा गर्नुहोस् भन्यो भने केही थोरै 2-3 वटा पोइन्टहरूमा नेगेटिभ अर्थात् नकारात्मक भन्दा पनि केही कमजोरीहरू हाम्रो संविधानमा, हाम्रो व्यवहारमा देखिएका छन् भन्ने सन्दर्भमा पनि प्रस्तुतीकरण गर्नुपर्ने हुन्छ। यसकारणले संविधानवादको हिसाबले हाम्रा केही कमजोरीहरू भनेर औल्याउँ। अब यसमा केही कमजोरीहरू,
सैद्धान्तिक रूपले यो के छ भन्दाखेरि मौलिक हक कार्यान्वयनको लागि 3 वर्षभित्र कानुन निर्माण गर्नुपर्ने बाध्यता तर व्यवहारमा नभएको। मौलिक हक कार्यान्वयनका लागि 3 वर्षभित्र कानुन निर्माण गर्नुपर्ने बाध्यता तर व्यवहारमा नभएको। त्यसैगरी प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने व्यवस्थाले गर्दा नियन्त्रण र सन्तुलन कमजोर। अनि अदालतको वार्षिक प्रतिवेदन संसदमा छलफल हुने व्यवस्था। अदालतको वार्षिक प्रतिवेदन संसदमा छलफल हुने व्यवस्था जुन यो संविधानवादको हिसाबले शक्ति पृथकीकरणको हिसाबले यो एउटा कमजोरीमा औल्याउन सकिन्छ। त्यसैगरी संसदीय समितिले राष्ट्रिय मानवाधिकार आयोगलाई अनुगमन गर्न नसक्ने व्यवस्था। संसदीय समितिले राष्ट्रिय मानवाधिकार आयोगलाई अनुगमन गर्न नसक्ने व्यवस्था। यो पनि एउटा कमजोरीको रूपमा राख्न सकिन्छ। त्यस्तै गरी संविधान निकायहरूको संख्या अधिक रहनु। यो पनि एउटा कमजोरीको रूपमा हामीले लेख्न सक्छौँ। त्यस्तै गरी यो राष्ट्रिय मानवाधिकारमा सर्वोच्च अदालतको अवकाश प्राप्त न्यायाधीशलाई नियुक्त गर्ने व्यवस्था स्वतन्त्र न्यायपालिकाको अवधारणा विपरीत मान्न सकिन्छ। त्यसलाई पनि उल्लेख गर्न सक्नुहुन्छ तपाईहरुले। प्रधानमन्त्रीको विरुद्ध 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने, यो पनि लेख्न सकिन्छ। प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव 2 वर्षसम्म ल्याउन नपाउने। त्यस्तै गरी न्याय सम्पादनमा ढिलासुस्तीले न्याय जनताको सहज पहुँच हुन नसकेको। अब न्यायालयको सन्दर्भमा रहेका विभिन्न कठिनाई, विभिन्न व्यवधान अनि ती कमी कमजोरीहरूले गर्दाखेरि पनि संविधानवादको जुन स्वतन्त्र सक्षम न्यायपालिकाको उद्घोष गरिएको छ त्यसमा केही कठिनाइहरू रहेका छन्। त्यस्तै गरी राजनीतिक दलहरूमा राजनीतिक संस्कार विकास भइ नसकेको अवस्था छ अनि प्रतिपक्षको भूमिका अपेक्षाकृत रूपमा प्रभावकारी नरहेको। यी विभिन्न कमी कमजोरीहरू हामीले उल्लेख गर्न सकिन्छ। जस्तै मौलिक हकका कानुनका निर्माण गर्नुपर्ने कुराहरू अझै यद्यपि निर्माण नभएको अवस्था रहेको। अनि त्यसपछि अदालतका विषयवस्तुहरू वार्षिक प्रतिवेदन संसदमा छलफल हुने, संसदीय समितिले राष्ट्रिय मानवाधिकारलाई आयोगलाई अनुगमन गर्न नसक्ने, संवैधानिक निकायहरूको संख्या अत्यधिक रहनु, प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव 2 वर्षसम्म ल्याउन नपाउनु, अनि दण्डहीनताको अवस्था, राजनीतिक दलहरूमा राजनीतिक संस्कारको विकास भइ नसकेको अवस्था अनि प्रतिपक्षको भूमिका अपेक्षाकृत रूपमा प्रभावकारी नरहेको अवस्था। हस्त धन्यवाद। यो विषयवस्तुहरूमा रहेर मैले यी विषयवस्तुहरू समेट्ने गरेँ। यसका बाँकी थप विषयवस्तुहरू अर्को सत्रमा लिएर आउनेछु। हस्त धन्यवाद। नमस्कार।